त्यो गर्न भनेको क्या कति ल्याङ गर्छौ त यार कुरेर बसेको चाहिँ 1 घण्टा भइसक्यो भन आएर नि दिनेछ अझ मैले ल्याङ गरेको कि तपाईले अलि माया गरेर अनि बनाएर दे नि त माया गरेर चाहिँ दिएको हो त नि आउनु भनेको छु अघिदेखि आउनु भनेको छु उही सुटेर आउँछ गएर सुत्नु जानु दिन्न छिटो गर त अब आजबाट 1 हप्तालाई ब्यान्ड हाम्रो घर नो प्याक बुझ्नु भयो लकल छिटो गर्छ त्यहाँ बनाइदिनु लिस्ट नउठाउनै मलाई बनाउँदिन के हुन्छ बनाइदियो बेबी बनाइदियो राम्रो मुखले हैन बना मेरो बेबी भयो त्यस्तो काउलो पारेको नि सुहाउँदैन भयो मलाई काउलो साउलो चाहिँदैन बनाइ भन्नु बना त्यस्तै सरकारेन बनाइ छिटो भन्नु बनाउ छिटो बेबी बनाउ हैन कि बनाइ छिटो भन्नु बनाइ छिटो ल त तँ के गरि नहुने हो तँलाई मैले के तिमी भने नि हुन्न तँ भने नि हुन्न तपाईँ तपाईँ त भन्दैन भन्नु तपाईँ भन्नेपछि अर्कै हुन्छ तिमी कहिले काहीँ भने हुन्छ तर तँ नै ठिक छ कोरिहाल्ने नहाल्ने कोरिहाल्छ दुईटा